नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गुल्मीका 11 स्थानीय तहका 49 विद्यालयको समायोजन, तर पनि छैनन् विद्यार्थी। गफमै सीमित भयो शिक्षा मन्त्रालयको आर्थिक प्रतिबद्धता। स्थानीय तहको ठेक्का प्रक्रियामा चलखेल, म्याग्दीको अन्नपूर्ण गाउँपालिका ठेक्का प्रक्रिया विवादमा तानियो। निर्माण व्यवसायी न्याय खोज्दै अदालत हानियो। नदी नियन्त्रणमा जुट्दै खैरहनी नगरपालिका, स्विस सरकार र नगरपालिकाको संयुक्त लगानीमा तटबन्ध बन्दै 7 करोड भन्दा बढी खर्च गरिँदै। बागलुङका किसान गर्दैछन् किवी खेती, 600 रुपैयाँसम्म हुँदैछ बिक्री। नगरपालिका भन्छ बजार प्रति छैन कुनै फिक्री। बजाङको साइपालमा जोलुङ्गे पुल निर्माणको तयारी, सडक नहुँदा हेलिकप्टरबाट सामान ढुवानी। सदरमुकामबाट पैदल हिँड्न सहज हुने विश्वास। र खोटाङको खोटेहाङ गाउँपालिकाका सबै वडामा एकै डिजाइनका भवन, आफ्नै भवनबाट सेवाग्राहीलाई सेवा दिन पाउँदा गाउँपालिका दङ्ग। पालिका खबर अब विस्तारमा। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11(2) को अधिकार अनुसार अहिले विभिन्न जिल्लाका गाउँपालिकामा रहेका विद्यालय समायोजन हुन थालेका छन्। विद्यालय समायोजनका लागि सामुदायिक र संस्थागत विद्यालय समायोजन तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075 बनाई गुल्मीका 49 वटा विद्यालय समायोजनमा गएका छन्, जसमध्ये 17 संस्थागत विद्यालय समायोजनमा गएका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। एउटै खालको शिक्षा सुनिश्चितता गर्ने उद्देश्यका साथ विद्यालय समायोजन गर्ने क्रम सुरु भएको छ। यही उद्देश्यका साथ गुल्मीका 49 वटा विद्यालयहरू समायोजन गरिएको छ। 47 विद्यालयको कक्षा घटाइएको छ। समायोजनमा 17 संस्थागत विद्यालयहरू समायोजना भएका छन्। तीमध्ये 1 मावि, 8 निमावि र 8 प्रावि छन्। त्यस्तै 32 सामुदायिक विद्यालयहरू समायोजन गरिएको छ। जिल्लाका 8 स्थानीय तहले 32 सामुदायिक विद्यालय समायोजन गरेका छन्। समायोजनका कारण 10 संस्थागत विद्यालय र 26 सामुदायिक विद्यालय पुरै बन्द भएका छन्। गुल्मी दरबार गाउँपालिकामा 1 देखि 10 कक्षासम्म पढाइ हुने गौरीशंकर इंग्लिश बोर्डिङ स्कुल ईश्वरी माविमा पुरै समायोजन गरिएको छ। त्यस्तै 4 संस्थागत र 2 सामुदायिक विद्यालय खाली भएका छन्। धुर्कोट गाउँपालिकाले पनि सामुदायिक र संस्थागत गरेर 9 विद्यालय समायोजन गरेको छ, जसका 5 संस्थागत विद्यालय पुरै खाली भएका छन्। मुसिकोट नगरपालिकाले 7 सामुदायिक विद्यालय समायोजन गरेर पूर्ण रूपमा बन्द गरेको छ भने 6 वटा विद्यालयको कक्षा घटाइएको छ। यो गएको असार महिनामा धेरै विद्यालयहरू समायोजन भएका छन्। हामीलाई प्राप्त भएको डाटा अनुसार जिल्लाका 11 वटा स्थानीय तहहरूले विद्यालय समायोजन गर्नुभएको छ। करिब 49 विद्यालयहरू समायोजन भएका छन्। त्यसमध्ये 17 वटा संस्थागत विद्यालयहरू पनि सामुदायिक विद्यालयमा समायोजन भएका छन्। यसैगरी 49 वटा विद्यालयहरूले कक्षा घटाएर विद्यालय सञ्चालन गरिरहेको अवस्था छ। गाउँका नागरिक शहर केन्द्रित भएकाले विद्यालयहरूमा विद्यार्थी संख्या अत्यन्तै कम हुँदै गएको छ। विद्यार्थी संख्या कम हुनु नै विद्यालय समायोजन र कक्षा घटाउनुको मुख्य कारण हो। दूरी र भौगोलिक अवस्थालाई पनि समायोजनको अर्को कारण मानिएको छ। विद्यार्थी र साधन स्रोतले कमजोर विद्यालयको कारण गुणस्तरीय शिक्षामा प्रभाव पर्ने भएकाले पनि समायोजनको अर्को विकल्प छैन। सामुदायिक शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर सबै स्थानीय तहहरूले
शैक्षिक गुणस्तरलाई हामीले अगाडि बढाइरहेका छौँ। जो विद्यालयहरूमा कुनै विद्यालयमा दरबन्दी शिक्षकको अभाव र कुनै विद्यालयमा विद्यार्थी नभएर शिक्षक बढी भएको जुन अवस्था थियो त्यसलाई मध्यनजर गरेर दूरी हेरिकन सबै स्थानीय तहमा हामीले आफ्नो कार्यविधि निर्माण गरेर विद्यालय समायोजनलाई चाहिँ उच्च प्राथमिकता साथ अगाडि बढाएर अहिले गुल्मी जिल्लाका धेरै स्थानीय तहहरूमा चाहिँ यो विद्यालय समायोजनको प्रक्रिया अगाडि बढेको छ। शिक्षा मन्त्रालयले आर्थिक सहायताको लोभ देखाएर समायोजन प्रक्रिया थालेको हो। शिक्षक दरबन्दी संरचना र विद्यार्थी संख्याको आधारमा कमजोर सामुदायिक तथा संस्थागत विद्यालयको लागि यो एउटा अवसर हो। तर समायोजन भइसकेका सामुदायिक तथा संस्थागत विद्यालयलाई मन्त्रालयले अहिले केही पनि दिन सकेको छैन, जसका कारण विद्यालय सञ्चालन समितिमा अन्योलता छाएको छ। र हामी चाहिँ विद्यालय समायोजन गर्दा हामी चाहिँ एउटा शर्तनामा गरेका थियौँ र त्यो विद्यालयको लागेको ऋण सरकारबाट आएको रकमबाट चाहिँ हामीले भुक्तानी गर्छौँ, त्यो ऋण हामी तिर्छौँ भनेर हामीले चाहिँ त्यो कार्यक्रम गरेका थियौँ। सरकारबाट रकम नआउँदा त्यहाँ लागेको ऋण पनि अलपत्र छ, त्यहाँ पठन गराउने शिक्षिका पनि अहिले अलपत्रै छन्। त्यत्तिकै चाहिँ अब कहाँ लाने न यहाँ दरबन्दी थप भएको छ र चाहिँ हामीलाई आशा छ सरकारले चाहिँ छिटोभन्दा छिटो रकम चाहिँ दिनेछ र हामीले चाहिँ यो शर्त पुरा गर्नेछ भन्ने चाहिँ हामीलाई आशा छ। स्थानीय तहको समायोजनको तथ्याङ्कको आधारमा घटेका कक्षा प्राय 2, 3, 4 छन्। सुरुमा समुदायले नै खोलेका विद्यालय भएकाले उनीहरूकै अनुरोधमा पूर्ण बन्द गर्न स्थानीय सरकारलाई पनि चुनौती बनिरहेको छ। म्याग्दीका स्थानीय तहले सञ्चालन गर्ने विकास आयोजनाको ठेक्का प्रक्रियामा मिले महत्त्व र चलखेल हुने गरेको गुनासो बढेको छ। निर्माण व्यवसायी, जनप्रतिनिधिदेखि प्राविधिक र कर्मचारीले ठेक्का प्रक्रियामा मिले महत्त्व गरेर राज्य कोषको दुरुपयोग गरेको गुनासो बढिरहेका बेला अन्नपूर्ण गाउँपालिका ठेक्का प्रक्रियाको विवादमा तानिएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा निर्माण हुन लागेको 1,92,00,000 रुपियाँको सिख माविको छात्रावास र 80,16,000 रुपियाँ लागतको हिस्तान औला गुरगुरे सडक आयोजनामा चलखेल र विवाद भएको छ। मङ्सिर 12 गते गाउँपालिकाले 2 बाहेक 47,79,927 रुपियाँ लागतको राम्चे हिस्तान सडक आयोजना र 19,79,911 रुपियाँ लागतको पाउद्वार तातोपानी कुण्डको एउटै सूचनामा विद्युतीय माध्यमबाट ठेक्का आह्वान गरेको थियो। मङ्सिर 28 गते नै म्याद सकिएको पाउद्वार तातोपानी कुण्ड निर्माण योजनाको ठेक्का प्रस्ताव मूल्याङ्कनको क्रममा छ। त्यसबाहेक अन्य 3वटा योजनाको बोलपत्र पेश गर्ने अन्तिम म्याद 2077 पुस 13 गते दिउँसो 12 बजेसम्म थियो। तर अन्तिम दिनको बिहान 10 बजेसम्म सार्वजनिक खरिद कार्यालयको सर्भरमा समस्या देखिएपछि निर्माण व्यवसायीले गरेको अनुरोध र खरिद ऐनमा भएको व्यवस्था अनुसार गाउँपालिकाले 4 दिन म्याद थप गर्ने निर्णय गरेको थियो। तर एउटाको म्याद थप र 2वटाको नभएपछि निर्माण व्यवसायीले स्वच्छ प्रतिस्पर्धा गरेर ठेक्का प्रक्रियामा भाग लिन वञ्चित गराइएको गुनासो गरेका थिए। उहाँलाई चाहिँ यस्तो गर्दा गर्दै मैले चाहिँ लिखित रूपमा चाहिँ उहाँलाई जानकारी गराउँदै पटक जानकारी गराउँदै व्यवस्था गरी निर्माण व्यवसायीलाई चाहिँ प्रतिस्पर्धामा जान नदिइकन उहाँले आफ्नो गुपचुपमा चाहिँ यो ठेक्का चाहिँ यसमा चाहिँ म मान्ने छैन, म जुन ठाउँमा पनि जान तयार छु, मैले जुन नियम सङ्गत हुन्छ म जे भोग्न पनि तयार छु र उहाँहरूले पनि यसको लागि चाहिँ उहाँहरू पनि भागीदार हुनुहुन्छ। उहाँहरूले चाहिँ कस्तो तरिकाले प्रस्तुत हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, तर म चाहिँ न्याय नपाइन्जेलसम्म घचघचाउने ढोकाहरू चाहिँ कहीँ पनि खाली नरहेको छ। म अगाडि बढ्ने राम्चे स्थान सडक आयोजनाको म्याद भने पुस 17 गतेसम्मका लागि थपिएको छ। पुस 14 गते साँझ छात्रावास र हिस्तान औला गुरगुरे सडक आयोजनाको ठेक्का खोलिएको थियो। छात्रावास बनाउन 10वटा र सडक बनाउन 11वटा फर्मले विद्युतीय माध्यमबाट प्रस्ताव पेश गरेका छन्। सार्वजनिक खरिद ऐनले प्राविधिक लगायत समस्या देखिएमा ठेक्काको म्याद थप गर्ने अधिकार सम्बद्ध कार्यालय प्रमुखलाई दिएको छ। एउटै समस्या भएका कुनै योजनाको म्याद थपिने र कसैको नथपिएकोमा प्रश्न उठेको छ। म्याद थपको काम गर्दा गर्दै 2वटा योजनाको समय सकिएकाले खरिद कार्यालयको राय अनुसार ठेक्का खोलिएको गाउँपालिकाले प्रतिक्रिया दिएको छ। साढा खोल्यो भनौँ, बिचमा रोकिने खोल्ने भइराख्यो। अब हाल्नेले हाले, अब म्याथ थप पनि गर्दै भनेको अब एउटाको थप गर्न भ्याएछ, 2टाको भ्याएन, एक्सपायर भइहाल्यो। अब चाहिँ एक्सपायर भएपछि म्याथ थप गर्न मिल्दैन। नियतवश सर्भर ह्याक र ठेक्का प्रक्रियामा भाग लिन वञ्चित गराएको भन्दै गाउँपालिका र जिल्ला प्रशासन कार्यालयमा उजुरी गरेका निर्माण व्यवसायी अहिले अदालत जाने तयारीमा छन्। खरिद कार्यालयको कमजोरीले समस्या सिर्जना भएका कारण खरिद कार्यालय नै जवाबदेही हुनुपर्ने गाउँपालिकाका कर्मचारीको तर्क छ। योजनाको प्रभावकारी र गुणस्तरीय कार्यान्वयनका लागि स्थानीय तहले ठेक्का प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धाका साथै विवाद रहित बनाउन आवश्यक देखिन्छ। हरेक वर्ष वर्षायाममा बाढीले आक्रान्त बन्ने जिल्लामध्ये एक हो चितवन।
पर्यटकको रोजाइमा पर्ने चितवनमा डुबानले सधैँ समस्या पार्ने गरेको छ। हरेक वर्ष हुने यही समस्यालाई समाधान गर्न चितवनको खैरहनी नगरपालिकाले नदी नियन्त्रणमा जुटेको छ। नगरपालिका हुँदै बग्ने राप्ती सहितको नदी तथा खोलामा तटबन्धन र स्पर निर्माण सुरु गरिएको छ। हेरौं एक रिपोर्ट। पूर्वी चितवनको खैरहनी नगरपालिका बाढीबाट मर्माहत हुने पालिका हो। राप्ती नदीले उत्पन्न गर्ने समस्या समाधान गर्न ध्यान अहिलेसम्म कसैको गएको पाइँदैन। तर बल्ल स्थानीय सरकारको उपस्थितिमा नदी नियन्त्रणको तयारी थालिएको छ। नगरपालिका हुँदै बग्ने राप्ती सहितको नदी तथा खोलामा तटबन्ध र स्पर निर्माण सुरु भएको छ। नगरपालिकाका अनुसार नदी नियन्त्रणका लागि 7 करोड भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। स्विस सरकारको पूर्वी चितवन तथा जीविकोपार्जन कार्यक्रम र नगरपालिकाको संयुक्त लगानीमा निर्माण आरम्भ समेत भइसकेको छ। स्विस सरकार र नेपाल सरकार स्थानीय तहको संयुक्त लगानीमा भइरहेको कार्यक्रम हेर्दैछ। यो वास्तवमा हामीले नगरपालिकाले एउटा सोच के बनाएको छ भने नगरपालिकाको मध्य भागबाट बग्ने पाम्पा खोलालाई दुवैतर्फ तटबन्धन गर्न सक्यो भने यहाँको बस्ती, यहाँको खेतीयोग्य जमिन सुरक्षित पनि हुने र त्यो सँगसँगै यो दुवै किनारबाट बाटो चाहिँ विकास गर्न सक्यौँ भने हाइवेतिर बसोबास गर्ने अथवा गाउँमा बाक्लो गरी बसोबास गर्ने व्यक्तिहरू पनि यो दुईटा बाटोको किनारमा बस्दै गयो भने भोलि एउटा चाहिँ सहरी विकास, सहरको विकास हुने हामीले चाहिँ अवधारणा अनुसार यो काम बढाएका छौँ। अहिले राप्ती नदीमा स्पर निर्माण भइरहेको छ भने अन्य खोलामा तटबन्धनको काम थालिएको छ। खैरहनी वडा नम्बर 7 र 9 को बैरहनी दक्षिण सिमाना भएर बगेको पम्फा खोलामा 1 करोड 80 लाख बराबरको तटबन्धको काम भइरहेको छ। त्यस्तै बुढी राप्ती खोलाको गौचरणमा 80 लाख बराबरको काम भइरहेको छ। बुढी राप्ती खोलाकै पर्सेनीमा 60 लाख, तदरा खोलामा 39 लाख र तदरा खोला होलील्यान्ड जाने बाटोमा 80 लाख बराबरको तटबन्धनको काम भइरहेको छ। गुणस्तर चेक गर्ने विशेष किसिमको चाहिँ कुनै किसिमको त्यस्तो इक्विपमेन्टहरू पनि थिएन, कुनै टेक्निकोलोजीको पनि थिएन। अहिले त अब कसैले पनि चाहेर पनि गुणस्तर कम गर्न सक्छु, चोर्न सक्छु, ढाँट्न सक्छु, छल्न सक्छु र छारो हालेर मैले 2-4 पैसा कमाउँछु भन्ने कसैले सपना नदेखे पनि हुन्छ। किनकि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने र क्वालिटी कन्ट्रोल गर्नको लागि त्यस्ता किसिमका प्राविधिक जनशक्ति र त्यस्ता किसिमको चाहिँ इक्विपमेन्टहरू आइसकेको छ। नदी तथा खोलाको कटान गरेर खेतीयोग्य जमिन क्षति हुने भएकाले खेतीयोग्य जमिनलाई जीविकोपार्जनसँग जोडेर तटबन्धनको काम गरिएको छ। पूर्वी चितवन नदी नियन्त्रण तथा जीविकोपार्जन कार्यक्रम अहिले दोस्रो चरणमा सञ्चालन भइरहेको छ। परियोजना अन्तर्गत पूर्वी चितवन नदी नियन्त्रण तथा जीविकोपार्जन कार्यक्रमको 60%, खैरहनी नगरपालिकाको 30% र उपभोक्ताको 10% साझेदारीमा काम भइरहेको छ। यसरी निर्माण भइरहेको तटबन्धनले भविष्यमा फेरि नदीका कारण हुनुपर्ने समस्याको अन्त्य हुने आशा पलाएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोनाको त्रासबीच विद्यालय गएर पढ्न कतिको सहज छ भनेर 5 थर र बाँकेका विद्यार्थीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। प्रतिको कन्सेप्ट थियो, यो जुम भयो, गुगल मिट भयो, अनलाइन क्लासेसहरू, यसमा भने अलिकति केही सुधार आएको छ। नभए यदि कोभिड हुँदैन थियो भने आजभन्दा 10 वर्ष पहिले पनि पछि पनि नेपालका मान्छेले जुम भनेको के हो जान्दैन थियो होला। तर यो बिचमा कोभिडको 6 महिनाको पिरियडले गर्दा अलिकति अनलाइन सेक्टरमा चाहिँ मानिसको ध्यानाकर्षण त्यो पनि अलिकति हाई क्वालिटी मान्छे जो पहिलेदेखि अलिकति प्रस्पेरियस थिए, सम्पन्न थिए, उनीहरूमा चाहिँ त्यो चित्र जाएको छ भने अब त्यसै पनि हाम्रो आमा बुबाको कन्सेप्ट मोबाइल खेलाइसक्दा बच्चाले पढ्छ भन्ने नै हुँदैन। मोबाइल छोइसकेपछि बच्चाले त्यसै पनि अलमल्यो भन्ने हुन्छ। त्यो कन्सेप्टमा भने अलिकति केही सुधार आएको छ र कोभिड-19 को प्रभाव चाहिँ यस्तै हामीले स्कुल पस्नुभन्दा अगाडि नै यहाँनिर हामीलाई हात धुने एउटा एभाइलेबिलिटी छ। यहाँनिर पानीको लागि धाराहरू बनाइदिनु भएको छ स्कुलले। त्यो कारणले हामी हात धोएर मात्रै स्कुल पस्छौँ अनि सबै विद्यार्थीलाई मास्कको लागि अनिवार्य गर्नुभएको छ। त्यसैले सकेसम्म कोरोना भनेको आफूले बच्न खोज्दा नै बचिन्छ भन्ने खालको कुरा हो। आफैमा सेल्फ अवेयर भएपछि सकेसम्म डर लागेको छैन। शिक्षाको क्षेत्रमा निकै ठुलो असर पार्यो कोरोना भाइरसले। हामी 8 महिनासम्म विद्यालय आउन सकेनौँ, घरमै बसेर अलिअलि त पढ्यौँ, तर सरहरूसँग बसेर पढे जस्तो हुँदो रहेनछ। अनलाइन क्लासहरू पनि भयो, त्यो गर्दा पनि त्यति सहज त भएन र भए पनि अलिअलि सरहरूसँग मिलेर पढ्न पायौँ। हाम्रो यो कोरोनाको टाइममा चाहिँ एक दिन बोइज एक दिन गर्ल्सको बनाइरहेछ अनि त्यो टाइम पढ्दाखेरि पनि अनि टाइमहरू
लस भइरहेको छ। टाइम पनि धेरै हुँदैन, 10 मिनट अनि 15 मिनट हुन्छ एउटा विषयको, त्यो पढ्दा पढ्दै टाइम लस भइहाल्छ। त्यस कारणले पनि पढाइमा अलिक कमजोरी पनि हुन्छ। अनि यस्तो बेन्चमा 2-2 जना बसालेको हुन्छ। मास्क सेनिटाइजरहरू अनि आफैले लगाउनुपर्छ। कोरोनाको कारणले विभिन्न सावधानीहरू अपनाएर स्कुल गइरहेका छौँ। मास्क सेनिटाइजर त हामीले लाएर नै जान्छौँ। त्यो लाउँदै पनि एक किसिमको डर चाहिँ छ, कहीँ कतै सरिहाल्ने हो कि कोसँग हो। कसैलाई पनि लक्षण देखिन्छ, कसैलाई लक्षण देखिँदैन, त्यही भएर हल्का डर चाहिँ छ। अनि यत्रो वर्ष हामी स्कुल पढ्यौँ, तर यो फर्स्ट टाइम हो कि बिना इक्जाम एउटा बेन्चमा क्लासमा पढाइरहेको बेला 2 जना साथीहरू बसेको। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। गुल्मीका 11 स्थानीय तहका 49 विद्यालयको समायोजन, तर पनि छैनन् विद्यार्थी। गफमै सीमित भयो शिक्षा मन्त्रालयको आर्थिक प्रतिबद्धता। स्थानीय तहको ठेक्का प्रक्रियामा चलखेल, म्याग्दीको अन्नपूर्ण गाउँपालिका ठेक्का प्रक्रिया विवादमा तानियो। निर्माण व्यवसायी न्याय खोज्दै अदालत हानियो। नदी नियन्त्रणमा जुट्दै खैरहनी नगरपालिका, स्विस सरकार र नगरपालिकाको संयुक्त लगानीमा तटबन्ध बन्दै 7 करोड भन्दा बढी खर्च गरिँदै। बागलुङका किसान गर्दैछन् किवी खेती, 600 रुपैयाँसम्म हुँदैछ बिक्री। नगरपालिका भन्छ बजार प्रति छैन कुनै फिक्री। बजाङको साइपालमा जोलुङ्गे पुल निर्माणको तयारी, सडक नहुँदा हेलिकप्टरबाट सामान ढुवानी। सदरमुकामबाट पैदल हिँड्न सहज हुने विश्वास। र खोटाङको खोटेहाङ गाउँपालिकाका सबै वडामा एकै डिजाइनका भवन, आफ्नै भवनबाट सेवाग्राहीलाई सेवा दिन पाउँदा गाउँपालिका दङ्ग। परम्परागत खेती प्रणालीले गुजारा नचल्ने भएपछि बागलुङका किसानहरूले नयाँ खेती प्रणाली अवलम्बन गर्न थालेका छन्। सुन्तलाको राम्रो उत्पादन हुने बागलुङमा पछिल्लो समय खाद्यान्न बालीको विकल्पमा फलफुल बाली लगाउने प्रचलनको समेत विकास हुँदै गएको छ। फलफुल बाली लगाउँदा आम्दानी राम्रो र नगद कारोबार हुने भएकाले पनि किसानको आकर्षण फलफुल बालीमा छ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङको ढोरपाटन नगरपालिका, बडीगाड गाउँपालिका, गलकोट नगरपालिका र बागलुङ नगरपालिकाका केही किसानले पछिल्लो समय व्यावसायिक किवी खेती थालेका छन्। कोदो फल्ने बारी र धान फल्ने खेत मासेर लगाएको किवीले राम्रो आम्दानी दिन थालेपछि किसान त्यसतर्फ खेतीमा आकर्षित भएका छन्। सरकारले कृषि कर्ममा लाग्ने किसानलाई अनुदान दिने नीति बनाएपछि बागलुङका किसान फलफुल खेतीमा थप आकर्षित भएका हुन्। बजार राम्रो भएको फलफुलको खोजी र त्यसको खेतीले किसानको ध्यान तानेको छ। बागलुङमा किवीको उत्पादन राम्रो हुने भएपछि केही किसानले लगाएको नमुना बालीले धेरै किसानलाई व्यावसायिक बनाउँदै लगेको छ। पहिलो वर्ष 1.5 लाखको चाहिँ बिक्री गरेको रे, आजभन्दा 3 वर्ष अघि। पोहोर चाहिँ असिना झारो हो, त्यस्तै 3-4 लाखको अब बिक्री गरे हेबुर्टी बजारमा। असिना झारेको कारणले अब अहिले कति जति होला यसको उत्पादन? अहिले उत्पादन जम्मा गरेर यो नढालिदिएको भए 50-60 क्विन्टल हुन्थ्यो लागेर अब सबको नोक्सान भयो। लगभग 30-40 क्विन्टल त छ हुने मन। नेपालको पूर्वी पहाडी जिल्लाहरूमा व्यावसायिक रूपमा सुरु गरिएको किवी खेती पछिल्लो समय बागलुङमा पनि विस्तार हुन थालेको छ। थोरै लगानी राम्रो आम्दानी गर्न सकिने भएपछि बागलुङका किसानहरू पनि किवी खेतीप्रति आकर्षित भएका हुन्। ठूला शहरदेखि स्थानीय बजारमा समेत किवीको राम्रो माग छ। बागलुङमा किवी प्रति केजी 450 देखि 600 सम्म बिक्री हुने गरेको छ। ठूला होटलहरू सँगैको माग र औषधिका रूपमा यसको प्रयोग हुने थाहा पाएकाले आफूले यसको खेती सुरु गरेको स्थानीयको भनाइ छ। यता किसानको माग र चाहनाका आधारमा यहाँका स्थानीय सरकारले समेत साथ
दिने गरेको छ। बिउ मल प्रविधि लगायतमा अनुदान र प्राविधिक सल्लाह स्थानीय सरकारले दिने गरेका छन्। वडा कार्यालयबाट भन्दा पनि हामीले हाम्रो समन्वयमा नगरपालिकाकै कृषि शाखाबाट नै त्यो चाहिँ वितरण भइरहेको अवस्था छ र हामीले सामान्य कागती सुन्तलाका बेर्नाहरू हामीसँग समन्वयन गरेर नगरपालिका कृषि कार्यालयबाट भएको छ र नितान्तै वडा कार्यालयबाट हामीले चाहिँ अहिलेसम्म त्यस्तो वडावासीलाई चाहिँ सेवा सुविधा दिन सकेका छैनौँ। किवी खेतीका लागि 1500 मिटरदेखि 2500 मिटरको उचाइ पानीको राम्रो प्रबन्ध भएको जमिन आवश्यक मानिन्छ। विशेष गरी युरोपियन बजारमा पनि किवी खेती राम्रो रहेकाले नेपालमा पनि यसको व्यावसायिकीकरण हुने क्रम जारी छ। बझाङ आफैमा विकट जिल्ला, सडक सञ्जाल भर्खरै जोडिए पनि केही गाउँले अझै पनि सडक देख्न पाएका छैनन्। न त पूर्वाधार निर्माण नै सहज ढङ्गले हुन सक्छ, त्यति मात्र नभई एक गाउँबाट अर्को गाउँ जान पनि वैकल्पिक उपाय नहुँदा साइपल गाउँपालिका आफै झोलुङ्गे पुल निर्माणमा जुटेको छ। लघु जलविद्युत आयोजना र झोलुङ्गे पुल निर्माण गर्न गाउँपालिकाले हेलिकप्टर मार्फत सामान ढुवानी गरेको छ। यो सँगै स्थानीयमा केही भए पनि विकास देख्न पाउने आशा पलाएको छ। बझाङबाट पालिका खबरदाता प्रताप ओलीको एक रिपोर्ट। यो हेलिकप्टर कोही परिचित व्यक्तिका लागि होइन। नेता मन्त्री कोही पनि हेलिकप्टर लिएर आएका पनि होइनन्। यो त साइपाल गाउँपालिकाले 2 झोलुङ्गे पुल र 1 जलविद्युत आयोजनाको सामान हेलिकप्टर मार्फत ढुवानी गरिएको हो। पैदल हिँडेर 3 दिन बढी लाग्ने साइपल गाउँपालिकामा मानिस, खच्चड र भेडा च्याङ्ग्रा मार्फत ढुवानी गर्न असम्भव देखिएपछि हेलिकप्टर मार्फत ढुवानी गरिएको हो। गाउँपालिकामा अहिले काडा र धलोन जोड्ने थरौनी घाट झोलुङ्गे पुल र वडा नम्बर काडा र जिमा गडेरी काकरकोट जोड्ने रामखोला झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा छ। दुवै पुलमा खोदान सहित बालुवा गिट्टी ढुवानी भइसकेको छ। अब हेलिकप्टर मार्फत निर्माण स्थलमै सामान ढुवानी भएपछि निर्माणले गति लिने गाउँपालिकाको दाबी छ। मान्छेबाट पनि सम्भव भएन। कसरी भएन भने हाम्रो 2 कुण्डलदेखि 6-7 कुण्डल 8 कुण्डलसम्मको सामान हुँदाखेरि अब तलकोटबाट हामीले मान्छेले पनि अब त्यस्तो बाटो नभएको कारण सडक सञ्जालले नसकेको हुँदाखेरिमा मान्छेको र अब जुन हेलिकप्टरले ढुवानी गर्दाखेरिमा लगभग महँगो भन्दा पनि एउटै पर्न जान्छ। थरौनी घाट झोलुङ्गे पुल बनेपछि सदरमुकाम चैनपुरबाट पैदल हिँडेर जानेहरूलाई सहज हुनेछ भने रामखोला झोलुङ्गे पुल बनेपछि चीनसँग जोडिएको सिमानाका र मानसरोवर जान सहज हुनेछ। हेलिकप्टरबाट नै मार्फत नै ढुवानी भइरहेका छन्। स्थानीय तह भइसकेपछि केही दिनादिन पहिला केही विद्युतको पनि आवश्यक थिएन भने अहिले साइपालमा समयअनुसार दिन प्रतिदिन विकास हुँदैछ र दिन प्रतिदिन कामहरू अगाडि बढिरहेका छन्। यस्तै साइपलकै वडा नम्बर 1-2 धलोनमा गढघट्ट जलविद्युत आयोजनाको सामान पनि हेलिकप्टर मार्फत ढुवानी गरिएको छ। धेरैलाई सामान ढुवानी गर्न पनि हेलिकप्टर आवश्यक पर्छ र भन्ने जिज्ञासा पक्कै होला। तर अति विकट गाउँमा अन्य विकल्प पनि कहाँ छ र? अब झोलुङ्गे पुल निर्माण भएसँगै स्थानीयलाई सहज हुनेछ। निकै कठिन भए पनि गाउँपालिकाको प्रयास भने प्रशंसा गर्न लायक छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ डडेलधुराको अमरगढी नगरपालिकाकी उपमेयर सङ्गीता कुमारी भण्डारी। उहाँसँग नगरको न्यायिक समितिका गतिविधि, नगरको पूर्वाधार विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। उपमेयरज्यू, तपाईँ त न्यायिक समितिको संयोजक, यो 3 वर्षको अवधिमा स्थानीय स्तरमा आउने विवादका निरूपण कसरी गर्नुभयो, कस्ता विवाद मिलाउनु भयो भनिदिनुहोस् न। हाम्रो अमरगढी नगरपालिकामा हामी निर्वाचित भए लगत्तै हामीले अमरगढी नगरपालिकामा न्यायिक समितिको क्षेत्राधिकारलाई अलिकति फराकिलो ढङ्गबाट अगाडि बढाएका थियौँ, जस अन्तर्गत हामीले अमरगढी नगरपालिकाको 11वटै वडामा
हाम्रो वडा सदस्यको संयोजकत्वमा रहने गरी प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन गरेका थियौँ, जसका कारणले अमरगढी नगरपालिकामा स्थानीय न्यायिक समितिले सम्पादन गर्नुपर्ने धेरै कामहरू स्थानीय स्तरमै सम्बन्धित वडामै मेलमिलाप केन्द्रले फर्स्योट गरिदिँदाखेरि सामान्य किसिमका जस्तो झै झगडाका कुराहरू हुन्छन्, त्यसपछि बाली नाली गोरुले खाएका कुराहरूदेखि लिएर अन्य विविध यी ससाना झै झगडाहरू सम्बन्धित वडाले नै मेलमिलाप केन्द्रमा निरूपण गर्ने भएकाले र जेन्युन किसिमका विवादहरू जुन उहाँहरूले मिलाउन सक्नु भएन, उहाँहरूले मेलमिलाप गराउन सक्नु भएन, त्यस्ता किसिमका विवादहरू मात्रै नगरपालिकामा पठाउने किसिमले हामीले कार्य विभाजन गरेर एक किसिमले उहाँहरूलाई तालिम दिएर त्यसरी सम्पादन गर्दाखेरि अमरगढी नगरपालिकामा न्याय सम्पादनको क्रियाकलापहरू एकदमै सहज रूपमा सम्पादन गर्न सकियो र हालसम्म 3 वर्षको अवधिमा हामीसँग थुप्रै मेलमिलापकर्ताहरू सूचीकृत भइसक्नु भएको छ भने त्यसै गरेर लामो समय मेलमिलाप प्रक्रियामा संलग्न सङ्घ संस्थाहरूलाई पनि हामीले मेलमिलापकर्ताको रूपमा छनौट गरेका कारणले विभिन्न किसिमका बहुसरोकारका विषयहरूमा विवाद भयो भने हामी ती संस्थाहरूलाई रिफर गरेर ती संस्थाहरूले मेलमिलाप गराइदिने भएकाले पनि अमरगढी नगरपालिकाको न्यायिक क्षेत्रमा न्यायिक समितिका कार्य सम्पादनलाई अझ सहजता पुगेको छ। उपमेयरज्यू, नगरको कानुन निर्माणको अवस्था चाहिँ कस्तो छ? हामीले हालसम्म अति आवश्यक हामीलाई कार्य सम्पादन गर्दाखेरि नभई नहुने 22 वटा कानुनहरू निर्माण गरेका छौँ, जस अन्तर्गत 15 वटा कानुनहरू हाम्रो वेबसाइटमा अहिले पनि हेर्न सकिन्छ भने हामीले 6-7 वटा कानुनहरूको अब त्यो PDF फाइलहरू बनाउने कुराहरू र करेक्सन गर्ने कुराहरू गरेपछि हामीले ती पनि अपलोड गर्नेछौँ। हाम्रो अरू कानुनहरू पनि यो वर्ष धेरै कार्यविधिहरू नियमावलीहरू हामीले बनाउँदैछौँ, जुन अब हिउँदे अधिवेशन मार्फत ऐनहरू पारित गर्नेछौँ भने विभिन्न किसिमका ससाना कार्यविधिहरू हामीले कार्यपालिकाबाट पारित गर्दै आफूलाई चाहिने कानुनहरू निर्माण गर्दै कानुनहरूको जग बसाउने कुरामा हामी कटिबद्ध लागिरहेका छौँ। हजुर, उपमेयरज्यू, कृषि, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। यो 3 वर्षको अवधिमा नगरवासीले के परिवर्तनको अनुभूति गर्न पाए, यो भनिदिनुहोस् न। अमरगढी नगरपालिकाले अब यो आर्थिक वर्षदेखि सम्पूर्ण वडाहरूमा स्वास्थ्य केन्द्र स्थापना गरेर आफ्नो स्वास्थ्य सेवा दिइराखेको छ। त्यसै गरेर गुणस्तरीय शिक्षाका लागि पनि विशेष किसिमका कार्यक्रमहरू ल्याएर पहल गरिराखेको छ भने कृषि र पशुपालनलाई विशेष प्राथमिकतामा राखेर नागरिकहरूलाई, बेरोजगार नागरिकहरूलाई कम्तीमा व्यावसायिक रूपमा कृषि र पशुपालनतिर आकर्षण गर्नका लागि पनि हामी लागि परेका छौँ। हजुर, उपमेयरज्यू, अन्तिममा तुलनात्मक रूपमा महिलाहरू आर्थिक अधिकारमा पुरुषभन्दा कमजोर छन्। सामाजिक हिसाबले निर्णय प्रक्रियामा उनीहरूको कम भूमिका रह्यो। तपाईँ निर्वाचित भएपछि महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ कस्ता काम गर्नुभएको छ उपमेयरज्यू? हामी सुरुको वर्ष कानुन निर्माणतिर बढी केन्द्रित भयौँ र दोस्रो वर्ष हाम्रो अब कस्ता किसिमका कार्यक्रमहरू चाहिन्छन् त हाम्रो नगरपालिकाभित्र कस्ता कस्ता क्याटेगोरी भएका नागरिकहरूको बसाइ छ भन्ने किसिमको एउटा अध्ययन अनुसन्धान गऱ्यौँ भने यो वर्ष हामीले यहाँले भने जस्तै साँच्चीकै महिलाहरूको क्षेत्रमा हेर्ने हो भने लैङ्गिक हिंसा पुरुष र महिला जसलाई पनि हुन सक्छ, तर तुलनात्मक रूपमा महिला नै पीडित भएको हामीले पाएका छौँ। त्यसको एउटा कारण के हो भनेर पत्ता लगाउँदाखेरि आर्थिक समस्या नै त्यसको कारण भएका कारणले हामीले यो वर्ष विभिन्न सिपमूलक कार्यक्रमहरू मार्फत र विभिन्न कृषिका पशुका कार्यक्रमहरूमा पनि महिलाहरूलाई नै बढी लक्षित गरेर हामीले कार्यक्रम तय गरेका छौँ र यो वर्ष खास गरी 7 वटा सिपमूलक तालिमहरूमा महिलाहरूलाई सहभागी गराउने र ती तालिमहरूमा उहाँहरूले उत्पादन गरेका वस्तुहरू अमरगढी नगरपालिकाले खरिद गरी कोसेली घर मार्फत चाहिँ बिक्री वितरणको व्यवस्था मिलाउने भन्ने किसिमको हामीले यो वर्ष बजेट विनियोजन गरेर नै उहाँहरूलाई प्रोत्साहित गर्नका लागि त्यस्ता किसिमका कार्यक्रमहरू ल्याएका छौँ। मलाई लाग्छ त्यो नै यो वर्षको हाम्रो उपलब्धि हुनेछ र यो वर्ष हामीले कोसेली घरको एउटा सिस्टम बसाउन सक्यौँ भने आगामी वर्षदेखि हाम्रा महिलाहरू जो उद्यमी गर्न चाहन्छन्, बजार पाउँदैन भन्ने समस्या हुन्छ, उहाँहरूलाई बजारसँग लिङ्क गरिदिने काम पनि हामीले गर्छौँ जस्तो लागेको छ। हजुर, उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, आफ्ना कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त हस्। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। गुल्मीका 11 स्थानीय तहका 49 विद्यालयको समायोजन, तर पनि छैनन् विद्यार्थी। गफमै सीमित भयो शिक्षा मन्त्रालयको आर्थिक प्रतिबद्धता। स्थानीय तहको ठेक्का प्रक्रियामा चलखेल, म्याग्दीको अन्नपूर्ण गाउँपालिका ठेक्का प्रक्रिया विवादमा तानियो। निर्माण व्यवसायी न्याय खोज्दै अदालत हानियो। नदी नियन्त्रणमा जुट्दै खैरहनी नगरपालिका, स्विस सरकार र नगरपालिकाको संयुक्त लगानीमा तटबन्ध बन्दै 7 करोड भन्दा बढी खर्च गरिँदै। बागलुङका किसान गर्दैछन् किवी खेती, 600 रुपैयाँसम्म हुँदैछ बिक्री। नगरपालिका भन्छ बजार प्रति छैन कुनै फिक्री। बजाङको साइपालमा जोलुङ्गे पुल निर्माणको तयारी, सडक नहुँदा हेलिकप्टरबाट सामान ढुवानी। सदरमुकामबाट पैदल हिँड्न सहज हुने विश्वास। र खोटाङको खोटेहाङ गाउँपालिकाका सबै वडामा एकै डिजाइनका भवन, आफ्नै भवनबाट सेवाग्राहीलाई सेवा दिन पाउँदा गाउँपालिका दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कहिलेकाहीँ एकै किसिमका वा समान प्रकारका घर देखिने गरिन्छ। त्यस्ता घरले जो कोहीको पनि मन लोभ्याउन सफल हुन्छ। यस्तै समान प्रकार वा भनौँ एकै डिजाइनका भवन पनि निर्माण भएका छन्। खोटाङको खोटेहाङ गाउँपालिकाले सबै वडा कार्यालयको एकै डिजाइनका भवन निर्माण गरेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। यो खोटाङको खोटेहाङ गाउँपालिकाको कार्यालय भवन। यी भवन सबै एक डिजाइनका हुन्। गाउँपालिकाले 9वटै ओडामा सभाहाल, ओडा अध्यक्षको कार्यकक्ष, कर्मचारी कक्ष, 2 कोठे शौचालय लगायतका संरचना भएको ओडा कार्यालय भवन निर्माण गरेको हो। गाउँपालिकाले आर्थिक वर्ष 2074-75 देखि पुरानो भवन वा भाडाको कोठाबाट सञ्चालन भइरहेका ओडा कार्यालयका लागि एकै डिजाइनका भवन निर्माणको काम सुरु गरेको थियो। हाल 9वटै ओडाको एक डिजाइनका भवन निर्माणको काम सम्पन्न भएको छ। पहिलो कुरा, 9वटै ओडाहरूमा एकै प्रकारको प्रशासनिक भवन निर्माण गर्ने एक खालको अभियान चलायौँ। अहिले लगभग हामी एउटा अन्तिम चरणमा छौँ। यो सँगै आफ्नो भवनबाट सेवाग्राहीलाई सेवा दिन पाउँदा गाउँपालिका दङ्ग छ भने स्थानीय पनि ओडामा सिंहदरबार भन्दा खुसी भएका छन्। पहिले सानो झुप्रा जस्तो अब ओडा पनि सानो थियो, त्यसमा आएर मान्छे बस्ने कुराहरू कहिलेका भिडा पनि मान्छेहरू हुन्छ, बस्ने कुराहरूदेखि लिएर हरेक काम गर्ने कुराहरू। अब वृद्ध बुढाबुढीहरू आउँदाखेरि टोइलेटहरूको समस्या, हरेक कुराहरू समस्या थियो। अहिले त सबै कुराको सुविधा पाएको छ, त्यसमा एकदमै सन्तुष्टि राम्रो भइरहेको नै छ हामी सेवाग्राहीहरूलाई। खोटेहाङ गाउँपालिका 6 इन्द्रेणी पोखरी ओडा कार्यालयको भवन पनि उद्घाटन भइसकेको छ। गाउँपालिकाले 38 लाख रुपैयाँको लागतमा निर्माण गरिएको हो। आर्थिक वर्ष 2076-77 टेन्डर खुलाएर निर्माण गरिएको नवनिर्मित भवन अपाङ्ग र अशक्त मैत्री पनि बनाइएको छ। हाम्रो यो साबी गाविस हुँदै एउटा 2 तले भवन थियो र त्यो 2 तले भवन पश्चात पनि
हाम्रो खोटेहाङ गाउँ कार्यपालिकाले र गाउँपालिकाको 9वटा वडामा एउटै डिजाइनको भवन बनाउने हामीले निर्णय गऱ्यौँ। तत्पश्चात अहिले हाम्रो यो अन्तिम चरणमा खोटेहाङ गाउँपालिका 6 नम्बर वडामा पनि नवनिर्मित भवन बनाइसकेर उद्घाटन पनि आज हामीले गऱ्यौँ र यो भवन हामीले तत्कालै यो उद्घाटन पश्चात हामीले यही नयाँ भवनबाट हामीले सबै जनतालाई सेवा दिने पनि हामीले यहाँबाट सेवा दिन पनि थालिसकेका छौँ। अब खोटेहाङ गाउँपालिका 1 लिकुवा पोखरी वडा नम्बर कार्यालयको भवन मात्र उद्घाटन गर्न बाँकी छ। लिकुवा पोखरी वडा कार्यालयको भवन पनि निर्माण भइसकेकाले केही समयपछि उद्घाटन गर्ने तयारी भइरहेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2074-75मा खोटेहाङ गाउँपालिकाको र वाप्लुङखा खोटेहाङ गाउँपालिका 3 सवा कटहरे र खोटेहाङ गाउँपालिका 5 चिप्रिङको भवन निर्माण गरेको थियो। यस्तै आर्थिक वर्ष 2075-76मा खोटेहाङ गाउँपालिका 4 बडका दियाले खोटेहाङ गाउँपालिका 7 खोटाङ बजार र खोटेहाङ गाउँपालिका 9 लिच्चीराम्चेको तथा 2076-77मा खोटेहाङ गाउँपालिका 1 लिकुवा पोखरी खोटेहाङ गाउँपालिका 6 इन्द्रेणी पोखरी र खोटेहाङ गाउँपालिका 8 सिम्पानीको भवन निर्माण गरिएको हो। लिकुवा पोखरीको भवन 38 लाखमा र सिम्पानीको भवन 39 लाखमा टेन्डर खुलाएर निर्माण गरिएको हो। अन्य 6वटा भवन भने 40 लाखको खर्चमा निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गुल्मीका 11 स्थानीय तहका 49 विद्यालयको समायोजन, तर पनि छैनन् विद्यार्थी। गफमै सीमित हो शिक्षा मन्त्रालयको आर्थिक प्रतिबद्धता। स्थानीय तहको ठेक्का प्रक्रियामा चलखेल, म्याग्दीको अन्नपूर्ण गाउँपालिका ठेक्का प्रक्रिया विवादमा तानियो। निर्माण व्यवसाय न्याय खोज्दै अदालत हानियो। नदी नियन्त्रणमा जुट्दै खैरहनी नगरपालिका, स्विस सरकार र नगरपालिकाको संयुक्त लगानीमा तटबन्ध बन्दै 7 करोड भन्दा बढी खर्च गरिँदै। बागलुङका किसान गर्दैछन् किवी खेती, 600 रुपैयाँसम्म हुँदैछ बिक्री। नगरपालिका भन्छ बजार प्रति छैन कुनै फिक्री। बजाङको साइपालमा जोलुङ्गे पुल निर्माणको तयारी, सडक नहुँदा हेलिकप्टरबाट सामान ढुवानी। सदरमुकामबाट पैदल हिँड्न सहज हुने विश्वास। र खोटाङको खोटेहाङ गाउँपालिकाका सबै वडामा एकै डिजाइनका भवन, आफ्नै भवनबाट सेवाग्राहीलाई सेवा दिन पाउँदा गाउँपालिका दङ्ग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। स्वास्थ्यको अधिकारलाई नेपालको संविधान 2072मा मौलिक हकका रूपमा राखिएको छ। सोही हक प्रचलनका लागि सिद्धिचरण नगरपालिकाले स्वास्थ्य तथा सरसफाई सम्बन्धी ऐन 2075 जारी गरेको छ। ऐनका आधारमा योग सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2075 निर्माण गरेर नगरपालिकाभित्रका नागरिकलाई स्वस्थ राख्ने उद्देश्यले योग प्रशिक्षण सुरु गरेको छ। अहिले योग प्रशिक्षण वडा तहमा थालिएको छ भने योग भवन निर्माण गरेर नगरवासीलाई योग अभ्यास र प्रशिक्षणका लागि सहजीकरण गर्ने नगरपालिकाको लक्ष्य छ। ओखलढुङ्गाबाट पालिका खबरदाता शिवप्रसाद ढुङ्गानाको एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले पालिकाभित्रका नागरिकलाई स्वस्थ राख्न स्वास्थ्य अनुकूल आहार विहार तथा बानीको विकासका लागि योग प्रशिक्षण सुरु गरेको छ। नगरपालिकामा योग प्रशिक्षण सुरु भएको 2 वर्ष भएको छ। स्वस्थ समाज निर्माणका लागि वातावरण निर्माण गर्न
प्रशिक्षण दिएको नगरपालिकाको दाबी छ। पालिकाले एउटा वातावरण बनाइदिने र थोरै लगानी गर्ने र उत्प्रेरणामूलक क्रियाकलापहरू सञ्चालन गर्ने हो। स्वतस्फूर्त रूपमा चाहिँ त्यहाँ योग गुरुहरू चाहिँ जानुहुन्छ र उहाँहरूले चाहिँ सन्ध्याकालीन अवस्थामा चाहिँ त्यहाँका योग साधक साधिकाहरूलाई चाहिँ उहाँहरूले निःशुल्क व्यायामको सिकाउने अनि उहाँहरूलाई चाहिँ संलग्न गराउने व्यवस्था रहेको छ। यता नगरपालिकाले छुट्टै योग भवन समेत निर्माण थालेको छ। 60 लाख लागतमा निर्माण थालिएको भवन अन्तिम चरणमा पुगेको छ। भवन निर्माण सम्पन्न भएपछि योग अभ्यास र योग प्रशिक्षणका लागि थप सहज हुने स्थानीयको विश्वास छ। नगरपालिकाले योग प्रशिक्षणका लागि योग समिति निर्माण गर्नुका साथै नगरपालिकाको सभा हलमा योग प्रशिक्षण सञ्चालन गर्दै आएको छ। अहिलेसम्म 16 जना स्थानीय प्रशिक्षकले पालो पालो दैनिक प्रशिक्षण दिँदै आएका छन्। दैनिक 25 जना भन्दा बढी योग प्रशिक्षणमा सहभागी हुने गरेका छन्। नै हाम्रो मनमा धेरै तनाव भएको अनि मनमा चिन्ता धेरै छ भने त्यसलाई मुक्त हुने एकदम राम्रो छ। योगले गर्दाखेरि योग गर्ने ठाउँ चाहिँ अब नगरपालिकाले नै व्यवस्थित गरिदिएको छ। अनि हामीले चाहिँ अब योजना बनाउँदैछौँ। यसपालि पनि योजना माग गऱ्यौँ। पोहोर साल माग गरेको 50,000 पैसा छुट्याइदिनु भएको छ। त्यसले नै हामीले चाहिँ बेतिनी सल्लेरी र उहाँ निसुङ्खेको 2 नम्बर सिद्धेश्वर नगरपालिका 2 मा चाहिँ क्लासहरू लगेर सुरु गर्दैछौँ हामीले। नगरपालिकाको वडा नम्बर 8 सल्लेरी र वडा नम्बर 2 निसङ्खेबाट योग अभ्यास भइरहेको छ। यसका लागि नगरपालिकाले बजेट समेत व्यवस्था गरेको छ। अहिले 2 वडामा सुरु गरिएको योग प्रशिक्षण नगरपालिकाको 12 वटै वडामा पुर्याउने तयारी छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। गुल्मीका 11 स्थानीय तहका 49 विद्यालयको समायोजन, तर पनि छैनन् विद्यार्थी। गफमै सीमित भयो शिक्षा मन्त्रालयको आर्थिक प्रतिबद्धता। स्थानीय तहको ठेक्का प्रक्रियामा चलखेल। म्याग्दीको अन्नपूर्ण गाउँपालिका ठेक्का प्रक्रिया विवादमा तानियो। निर्माण व्यवसाय न्याय खोज्दै अदालत हानियो। नदी नियन्त्रणमा जुट्दै खैरहनी नगरपालिका। स्विस सरकार र नगरपालिकाको संयुक्त लगानीमा तटबन्ध बन्दै 7 करोड भन्दा बढी खर्च गरिँदै। बागलुङका किसान गर्दैछन् किवी खेती। 600 रुपैयाँसम्म हुँदैछ बिक्री। नगरपालिका भन्छ बजार प्रति छैन कुनै फिक्री। बजाङको साइपालमा जोलुङ्गे पुल निर्माणको तयारी। सडक नहुँदा हेलिकप्टरबाट सामान ढुवानी। सदरमुकामबाट पैदल हिँड्न सहज हुने विश्वास। र खोटाङको खोटेहाङ गाउँपालिकाका सबै वडामा एकै डिजाइनका भवन। आफ्नै भवनबाट सेवाग्राहीलाई सेवा दिन पाउँदा गाउँपालिका दङ्ग। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।